दिवस न्युपाने र म चाहिँ युएस सिटिजन। हेलो नमस्ते, मेरो नाम चाहिँ कविता पन्त, म चाहिँ उहाँको फिन्से। आज हामी चाहिँ यो फिन्स K1 भिजाको बारेमा चाहिँ भन्न गइरहेका छौँ। आजभन्दा 2 वर्ष पहिला हाम्रो K1 भिजा एप्लाई गरेका थियौँ र त्यसैको विषयमा चाहिँ हामी डिटेल दिन गइरहेका छौँ। यो लेटली कोभिड पछि गरेको भएर अलिकति लङ पिरियड लाग्यो, नत्र यो भिजा चाहिँ सबैभन्दा सर्ट भिजा भनेर छिटो हुने भिजा क्याटेगोरीमा चाहिँ पर्न जाने भिजा हो। युएस सिटिजनले मात्रै गर्न पाउने भिजा भएको कारणले गर्दा चाहिँ यो चाहिँ अलि छिटो हुने भिजाको रूपमा हेरिन्छ र यसको लागि चाहिँ हजुरले लास्ट 2 वर्षभित्रमा चाहिँ हजुरले आफ्नो फियन्सीसँग चाहिँ भेटेको या हजुरहरूको इन्गेजमेन्ट चाहिँ लास्ट 2 इयर्समा चाहिँ भएको हुनुपर्ने हुन्छ र यसमा धेरै डकुमेन्टहरू त्यति चाहिँदैन। एकदमै बेसिक डकुमेन्टहरूको भरमा हजुरले एप्लाई गर्न पाउनुहुनेछ। रिलेसनसिप र रिलेसनसिपको एभिडेन्सहरू नै हुन्छ र हाम्रो स्टार्टिङ हुन्छ, हामीले सुरुमा चाहिँ 129F पेटिसन फाइल गरेर चाहिँ यो भिजाको सुरुवात हुन्छ, जुन चाहिँ USCIS वहीँ युएसको कन्सुलर थ्रु जान्छ, जुन चाहिँ हजुरले चाहिँ कुनै पनि अनलाइन मार्फत नभएर पेपर फाइल गरेर चाहिँ प्रिन्ट आउट निकालेर चाहिँ हजुरले मेल गरेर पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ सुरुमा USCISले एप्रुभल गरेर पठाउनुपर्छ। त्यसको लागि हजुरको फी लाग्छ $535 र यसको कुनै पनि सीमित टाइम पिरियड हुँदैन। यो हजुरको कुन चाहिँ काउन्सिलर थ्रु जान्छ भन्ने कुराले म्याटर गर्छ, जुन चाहिँ युएसमा चाहिँ 5वटा डिफ्रेन्ट ठाउँमा USCIS अफिस छ। कुनै स्टेटमा अलि चाँडै हुनसक्छ, कुनै स्टेटमा अलि ढिलो हुनसक्छ। त्यसको लागि चाहिँ हजुरले USCISलाई मेल गरी त्यसको बारेमा इन्क्वायरी गरिराख्नु पाउनुहुनेछ र यसको एप्रुभल हजुरको एक्सेप्ट भइसकेपछि हजुरको WAC नम्बर उनीहरूले जब प्रोसेसिङ थ्रु जान्छ तपाईँले WAC नम्बर र एक्सेप्ट लेटर उनीहरूले पठाउँछ। त्यो पछि हजुरले वेट गर्ने भनेको त्यसको एप्रुभलको लागि हो। जब यसको एप्रुभल हजुरले पाइसक्नुहुन्छ, तपाईँले गर्ने प्रोसेस चाहिँ DS-160 थ्रु जान्छ। त्यो DS-160 फर्म फिलअप गर्नुपर्ने हुन्छ। 160 को लागि चाहिँ हजुरको नेपालमा हुनुहुने फियन्सीले चाहिँ उहाँले आफ्नो पर्सनल इन्फर्मेसन फिलअप गर्ने हो र उहाँको जस्तै पासपोर्ट, नेपालको सर्टिफिकेटहरू, नेपालको सिटिजनसिपहरू र बिचमा कलेज बिचमा भएको ग्यापहरू चाहिँ फिलअप गरेर त्यो अनुसारले इन्फर्मेसनहरू फिलअप गरेर चाहिँ DS-160 फर्म फिलअप गर्नुपर्ने हुन्छ। डकुमेन्ट NBC थ्रु नेसनल भिजा सेन्टरको थ्रुबाट एम्बेसी आउने हुन्छ। त्यसमा चाहिँ हजुरको टर्म्स 2 देखि 3 महिनाको टर्म्स पिरियड हुन्छ। नेक्स्ट प्रोसेस हुन्छ जब हाम्रो 129F पेटिसन चाहिँ USCISले एप्रुभल गरिसकेपछि DS-160 फिलअप गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो नेपाल थ्रु नै गर्न सक्ने हुन्छ र त्यो अनलाइन फिलअप गर्ने फर्म हो। र 160 फिलअप गर्दाखेरि चाहिँ नेपालको फियन्सीले उसले आफ्नो इन्फर्मेसनहरू चाहिँ फिलअप गर्ने हो। त्यसमा उसको पासपोर्ट, सिटिजनसिप, कलेज डकुमेन्ट्सहरू देखि लिएर गएर वर्क एक्सपिरियन्सहरू, त्यो सबै कुराहरू फिलअप गर्दै जानुपर्ने हुन्छ। हाम्रो DS-160 फिलअप गरिसकेपछि हामीले भिजा इन्टरभ्यू फी पे गर्नुपर्ने हुन्छ। यसमा सबैलाई कन्फ्युजन के हुन्छ भन्दाखेरि इन्टरभ्यू डेट लिने कुरामा चाहिँ कन्फ्युजन हुन्छ। जुन अरू पेटिसनहरूमा चाहिँ जुन अहिले डेट नपाइरहेको अवस्था छ, यसमा पनि त्यही हुने हो कि र 2 वर्ष 3 वर्षसम्मको चाहिँ डेट नपाउने हो कि भन्ने एउटा कौतूहल त सबैलाई रहन्छ, जुन हामीलाई पनि रहेको थियो। त्यो नभएर चाहिँ यसको चाहिँ हामीले इन्टरभ्यूको चाहिँ चार्जेसहरू पे गरिसकेपछि उनीहरूले नै यो इन्टरभ्यू स्केड्युल गरेर चाहिँ पठाउने गरेकाले चाहिँ हामीले केही समय वेट गऱ्यो भने उनीहरूले आफै नै चाहिँ रेस्पोन्स गर्ने हुन्छ र इन्टरभ्यू डेट एभाइलेबल भइसकेपछि विथिन 2-3 महिनाको चाहिँ इन्टरभ्यू डेट चाहिँ उनीहरूले आफैले एभाइलेबल गराइदिन्छ। त्यो पछि चाहिँ हामीले चाहिँ हाम्रो इन्टरभ्यूको लागि चाहिँ चाहिने डकुमेन्टहरूको लिस्ट उनीहरूले दिइकन पनि आफूले त्यसमा चाहिँ रिभ्यू गरेर हेर्न सकिन्छ र आफूले चाहिने धेरै डकुमेन्टहरू पेस नगरेर चाहिने डकुमेन्टहरू चाहिँ नछुटाइकन पेस गरियो भने त्यसमा धेरै रिक्वायरमेन्टहरू केही पनि छैन। जुन सुरुमा 129 पेटिसन फाइल गर्दाखेरि जुन तरिकाले पिक्चर्सहरू, जुन तरिकाले टेक्स्ट म्यासेजहरू, जुन तरिकाले लास्ट टाइम भेटेको जस्तै बोर्डिङ पासहरू, यस्तै कुराहरू चाहिँ मेन्सन गरेको चाहिँ सबै कुराहरू त्यसैमा पनि प्रिन्ट आउट हालेर लिएर जाँदाखेरि राम्रो
अनि त्योसँगै हाम्रो मेडिकल डेटको पनि सवाल रहन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ इन्टरभ्यू डेट भन्दा 1 हप्ताभित्रको चाहिँ मेडिकल रिक्वायर्ड हुन्छ। यो हामीले अनलाइन मेल गरेर फोन गरेर या नभए आइओएममा वक इन गरेर नै हामीले डेटको स्केड्युल गर्न सकिन्छ। अनि मेडिकल चाहिँ इन्टरभ्यू डेट भन्दा 1 हप्ता अगाडि उनीहरूले आफैले त्यो मेडिकलको चाहिँ त्यहाँ हामीले मेडिकल चेकअप गराइसकेपछि त्यो रिपोर्ट अटोमेटिकल्ली एम्बेसी जाने भएको कारणले गर्दाखेरि र के लिएर जानुपर्ने डकुमेन्ट पनि उनीहरूले हामीलाई त्यही नै मेन्सन गरेर दिनु भएको कारणले गर्दाखेरि धेरै अतिरिक्त पर्ने कुरा छैन। र बाँकी रहन्छ इन्टरभ्यूको लागि चाहिँ सबैभन्दा मेन पिरियड र हामीलाई डाउट रहने कुराहरू पनि त्यो इन्टरभ्यू नै हुन्छ। तर 90% काम चाहिँ डकुमेन्टकै आधारमा हुने भएको भएर यसमा इन्टरभ्यू इम्पोर्टेन्ट भइकन पनि इन्टरभ्यूको लागि चाहिँ त्यति आत्तिनुपर्ने अवस्था रहँदैन। मैले चाहिँ भर्खरै इन्टरभ्यू फेस गरेर आएको हो, त्यही भएर चाहिँ म चाहिँ इन्टरभ्यूमा चाहिँ कस्तो खालको क्वेसनहरू सोध्छ भनेर चाहिँ भन्छु। मलाई चाहिँ फर्स्टमा चाहिँ त्यहाँ जाने बित्तिकै चाहिँ मेरो चाहिँ डकुमेन्टहरू चेक गर्नुभयो होइन। अनि डकुमेन्टहरू सबै चेक गरिसकेपछि चाहिँ एकछिन चाहिँ हामीले वेट गर्नुपर्छ त्यहाँ इन्टरभ्यूको लागि। अनि त्यति बेला चाहिँ इन्टरभ्यू वेट गरिसकेपछि उहाँहरूले चाहिँ पहिला तपाईँ केमा चाहिँ बोल्नुहुन्छ, इङ्ग्लिस नेपाली भनेर सोध्नुहुन्छ। त्यो ल्याङ्ग्वेज आफैले चुज गर्न पाइन्छ। अनि त्यसपछि उहाँहरूले चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन सोध्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँको युएसमा अरू कोही हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुहुन्छ। अब त्यसमा आफ्नो कोही छ भने भन्ने, होइन भने चाहिँ आफ्नो फिएन्सी मात्र हुनुहुन्छ भन्ने। अनि फिएन्सीको बारेमा फिएन्सीले कहाँ काम गर्नुहुन्छ, केमा काम गर्नुहुन्छ, उहाँको फोन नम्बर, नाम, एड्रेसहरू सोध्नुहुन्छ। त्यसपछि हजुरले चाहिँ यो कहिले बिए गर्नुभएको थियो कि गर्नुभएको थिएन भनेर पनि सोध्नुहुन्छ। अनि आउट अफ कन्ट्री कहिले जानुभयो, जानु भएन, वहाँ गएपछि हजुरको इन्टेन्सन के छ, जाने बित्तिकै अब बिएहरू गर्ने इन्टेन्सन के छ भनेर सोध्नुहुन्छ। मलाई चाहिँ खासै त्यस्तो धेरै क्वेसनहरू सोध्नु भएन, त्यति नै हो क्वेसनहरू सोध्नु भएको चाहिँ नर्मल्ली। अनि आफ्टर द्याट उहाँहरूले चाहिँ ओके हजुरहरूको भिजा एप्रुभ भयो भनेर चाहिँ भिजा दिनुहुन्छ। हामीले चाहिँ 1.9 पेटिसन फिल गर्दाखेरि नै हाम्रो रिलेसनसिपको बारेमा चाहिँ एक्सप्लेन गरेर पहिला नै ब्रिफिङ एक्सप्लेनेसन लेखेका थियौँ एउटा लेटरमा। सँगसँगै हामीले लेटर इन्टेन्ट टु म्यारी भनेर मेरो तर्फबाट र मेरो फियन्सीको तर्फबाट दुवैजनाले चाहिँ एकवटा लेटर लेखेर चाहिँ हामीले आफैले अथराइज गरेर चाहिँ त्यो लेटर पनि 1.9 फिल गर्दा नै हामीले सब्मिट गरेका थियौँ। र इन्टरभ्यूको बेलामा आउँदाखेरि चाहिँ त्यही डकुमेन्टहरू चाहिँ फरवर्ड हुँदै एम्बेसी आइसकेको हुनाले उनीहरूले चाहिँ क्रस क्वेसन गर्दाखेरि त्यही डकुमेन्टको आधारमा चाहिँ उनीहरूले क्रस क्वेसन गर्ने र डेटहरू सँगसँगै वहाँ गएर चाहिँ विवाह गर्ने इन्टेन्सन हजुरहरूको के छ, यस्तो यस्तो कुराहरूमा चाहिँ उनीहरूले क्रस क्वेसन अलिक बढी नै गर्ने। र त्यो कुराहरूमा चाहिँ हामी चाहिँ कन्फिडेन्ट भएर चाहिँ एन्सर दिन सक्ने अवस्था हुनुपर्छ। डेटहरू सोधेको हुन्छ होइन, तपाईँहरू चाहिँ कहिले भेट्नुभयो, अनि कसरी भेट्नुभयो, के को थ्रुबाट भेट्नुभयो भनेर सोध्छ। हामीले चाहिँ डेट चाहिँ सम्झिनलाई चाहिँ एकदम त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। किनभने उनीहरूले चाहिँ हामीलाई एक्ज्याक्ट डेट खोजेको हुन्छ। हाम्रो पहिले नै हामीले फाइल गर्दाखेरि लेखेको लेटरको डेट र हामीले त्यो फोटोहरूको पछाडि पनि डेट लेखेको हुन्छ। त्यो डेटहरू र हामीले भनेको डेटहरू पनि म्याच हुनपर्छ, किनभने उनीहरूले त्यो सबै क्रस चेक गरेको हो। त्यही भएर त्यो पनि इम्पोर्टेन्ट छ म्याच हुनलाई डेट। डकुमेन्टहरू चाहिँ इन्टरभ्यूको एपोइन्टमेन्ट लेटर, अनि डिएस 160 को कन्फर्मेसन लेटर चाहियो, बर्थ सर्टिफिकेट। अनि बर्थ सर्टिफिकेट चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेट भएको हुनु पऱ्यो। अनि पुलिस रिपोर्ट चाहियो, अनि ब्याङ्क स्टेटमेन्ट, अनि टेक्स्ट म्यासेजहरू गरेको फोटोहरू, यति नै हो डकुमेन्टहरू। तर तिनीहरू सबैको चाहिँ फोटोकपी चाहिन्छ। ओरिजिनल त लानै पऱ्यो, तर त्यसमा फोटोकपी चाहियो। अनि 2x2 फोटो दुईवटा। फाइनेन्सियल सपोर्टको लागि चाहिँ I-134 जुन फिलअप गरेर चाहिँ त्यो डकुमेन्ट लिएर जानुपर्ने हुन्छ। जसले चाहिँ फाइनेन्सियली सपोर्ट गर्ने हो उसको चाहिँ ब्याङ्क स्टेटमेन्ट र ट्याक्स फाइल W2हरू चाहिँ साइड अफ द रिक्वायरमेन्ट उनीहरूले सोधिदिएको खण्डमा चाहिँ लिएर गएको राम्रो भन्ने मानिन्छ। त्यो सँगसँगै अब इन्टरभ्यूमा चाहिँ पर्सनल इन्फर्मेसनहरू नै बढी सोध्ने गरिन्छ र पिक्चर्सहरू चाहिँ एकदम म्याटर गर्छ। इभन हाम्रो साथीहरू जतिजना इन्टरभ्यू फेस गर्नुभयो उहाँहरू थ्रुबाट बुझ्दाखेरि पनि पिक्चर्सहरू चाहिँ जुन 2 वर्षभित्रमा भेट्दाखेरिको पिक्चर्सहरू र कहाँ जानुभयो, कता कहिले भेट्नुभयो, त्यो कुराहरूमा नै उनीहरूले बढी जोड दिने
त्यही कुराहरूको क्वेसन एन्सरमा चाहिँ कतिको कन्फिडेन्टली मान्छेले चाहिँ इन्टरभ्यू फेस गर्छ भन्ने कुराहरू चाहिँ बढी म्याटर गर्छ यसमा चाहिँ। पिक्चर चाहिँ जति सक्दो धेरै लानु पर्यो, त्यो 2-3टा लिएर गयो भने चाहिँ उनीहरूले फेरि पनि पिक्चर लिएर आउनु भनेर भन्नुहुन्छ। K1 भिजा नै 90 डेज फिएन्सी भिजा भएको कारणले गर्दाखेरि चाहिँ यो भिजा क्याटेगोरी नै 90 डेजको लागि मात्रै मिन्स लाइक 3 मन्थको भिजा एप्रुभल आउँछ र पासवर्डमा पनि 3 महिनाको भिजा हुने भएको कारणले गर्दाखेरि हामी जो फिएन्सी छ ऊ चाहिँ अमेरिका इन्ट्री भइसकेपछि विथिन 90 डेज चाहिँ यो अर्को प्रोसेसिङमा गइसक्नुपर्ने हुन्छ र 90 डेजभित्र चाहिँ उहाँ गएर म्यारिज रजिस्टर गरेर ग्रिन कार्ड प्रोसेस चाहिँ गरी भ्याउनुपर्ने हुन्छ र त्यो पछि चाहिँ ग्रिन कार्ड एप्रुभलको लागि चाहिँ हाम्रो सर्टेन टाइम पिरियड हुँदैन जसमा चाहिँ 8 देखि 12 महिना लाग्न सक्ने सम्भावना रहन्छ। जुन हजुरहरूको K1 भिजा एप्लाई गरेर हजुरहरू उहाँ मिलन हुने सपना देखिरहनु भएको छ त्यो चाहिँ हजुरहरूको चाँडै नै पुरा होस्। हजुरहरूलाई शुभकामना छ। Thank you. नमस्ते। थ्याङ्क यू।